सिलिगुडी घ्याम्पो फुटाउँछ। शिक्षिकाले बालबालिकाको अधिकारलाई नै कोल्याप्स पार्ने किसिमको जुन किसिमको एउटा चाहिँ दुस्साहस प्रयास गरेको छ, नपत्याउने खोलाले बगाउँछ नेपाल सरकारले। लाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका स्कुलमा भएका गतिविधि रोक्न नेपाल सरकार, नेपाल प्रहरीले पनि ता लक्ष्मी कर्मचारी जो 6 र 7 कक्षामा सोसियल साइन्स पढाउनु हुन्थ्यो, उहाँले फुल मार्क्स 30 राखेर 30 नम्बर राखेर पास मार्क्स 8 हो र तिमीहरूले 15 नम्बरभन्दा कम ज जसले ल्याउँछौ कि तिमीहरूले आफैले चिर्नुपर्छ ठाउँ ठाउँमा कि म चिरिदिन्छु भनेर उहाँले पहिल्यै ऐलान गर्नुभएको रहेछ। होइन भने हामी पैसा लिएर अगाडि आउँछौँ। 100% ल्याउने विद्यार्थी खोजेर तपाईँहरू के गर्दै हुनुहुन्छ? भैँसीलाई घाँस हाल्ने हो सर्टिफिकेट? आज हामीसँग हुनुहुन्छ पिएचडी स्कलर पुण्य गौतम, त्यसपछि हामीसँग हुनुहुन्छ मङ्गल थापा डिग्री होल्डर र चाहिँ उहाँ लेखक पनि हुनुहुन्छ, त्यसपछि हामीसँग हुनुहुन्छ जनआन्दोलनका घाइते नरनाथ गौतम, त्यसपछि हामीसँग हुनुहुन्छ अभियन्ता कमल श्रेष्ठजी। सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। हजुर धन्यवाद। नमस्कार। अहिले यो के अरे चाहिँ एकदमै भाइरल भइरहेको स्थिति चाहिँ एउटा स्कुलको कुरा हजुर पुण्य सर हुन त यो यसलाई कतिपयले झिना मसिना मुद्दा सानोतिनो कुरालाई के उछालिरहेको होला, के यस विषयमा पुण्य गौतम मङ्गल थापाजीहरूले बहस गरिरहेको होला भनेर कतिपय मान्छेले टाउको दुखाउलान्। तर हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कुनै पनि मुद्दा सानोतिनो हुँदैन, यो गम्भीर सामाजिक इस्यु हो। खास गरी यो काठमाडौँ जडीबुटी स्थित जागृति एकाडेमीको सोसल साइन्सको 6 र 7 क्लासको 34 स्टुडेन्टहरूको ब्लेडले चरचरी 25 ठाउँसम्म हात चिरेको घटनाको बारेमा आज हामी यो संवेदनशील यो अत्यन्तै अमानवीय क्रूर घटनाको विषयमा बहस गर्न गइरहेका छौँ। अनि त्यहाँ के भएछ भने एउटा इक्जाम लिइएको रहेछ, त्यहाँ शिक्षिका हुनुहुँदो रहेछ, उहाँ चाहिँ अलिकति क्रूर स्वभावको अलिक जिद्दी खालको आफूले भनेको जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने टाइपको, उहाँको नाम रहेछ सीता लक्ष्मी कर्मचारी। म फेरि दोहोऱ्याउन चाहन्छु, सीता लक्ष्मी कर्मचारी जो 6 र 7 कक्षामा सोसियल साइन्स पढाउनु हुन्थ्यो, उहाँले फुल मार्क्स 30 राखेर 30 नम्बर राखेर पास मार्क्स 8 हो र तिमीहरूले 15 नम्बरभन्दा कम ज जसले ल्याउँछौ कि तिमीहरू आफै आफ्नो हात चट्टा चट्टी ब्लेडले काट्नुपर्छ। ब्लेड भन्नाले चाहिँ त्यो सिसा कलम तास्ने हुन्छ नि त्यो ब्लेड हो त्यसै, कि तिमीहरूले आफैले चिर्नुपर्छ ठाउँ ठाउँमा कि म चिरिदिन्छु भनेर उहाँले पहिल्यै ऐलान गर्नुभएको रहेछ। सो अनुसार स्टुडेन्टहरू तीमध्ये 34 त्यति नम्बर ल्याउन सकेनन्। नसकिसकेपछि ओहो हेर्नै नसकिने दृश्य, यो नारीमा चट्टा चट्टी काटेको तपाईँहरूले पत्रिकामा पनि देख्न सक्नुहुन्छ, आज नयाँ पत्रिकामा पनि आएको छ, अनलाइन खबरमा पनि यो न्युज आएको छ। र यस ढङ्गले पख्नुहोस् न, म घटनाको विषयमा फुल टेक्स्ट तपाईँलाई बताइदिन्छु। अनि त्यसरी हात चिर्न लगाइसकेपछि हङ्गामा मच्चियो, रगत पछि हात लिएर कलिला नानी बाबुहरू घर पुगिसकेपछि अभिभावकको आँसु थामिएन, सारा मान्छेहरू स्तब्ध भए। 21 औं शताब्दीमा पनि यो मध्ययुगीन बर्बरता बिर्साउने, यो गुरुकुललाई पनि बिर्साउने, गुरुकुलको सभ्यता मात्रै अत्यन्तै राम्रो थियो, तर शिक्षक जहिले पनि बाबुआमा पछि आमा बुवाको स्वरूपमा हुन्छन्। गुरुआमा गुरुबा भनेको बुवा आमा जत्तिकै स्तुत्य पूजनीय ढोगनीय हुन्छन्, तर तिनै शिक्षक रक्षक भक्षक भएको भने जस्तै तिनै शिक्षक एउटा क्रोधित मुद्रामा दुर्वासा जस्तो बनेर आयो भने के हालत हुन्छ? र यो हङ्गामा मच्चिसकेपछि यी शिक्षिकालाई स्कुलले स्पष्टीकरण लियो र अहिले जागिरबाट अवकाश दिएको भन्ने कुरा आएको छ। उनले चाहिँ के भनेकी रहेछन् भने मैले त अलिअलि चिर्नु भने बच्चाहरूले त भट्टाभट्टी धेरै पो चिरेछन्, मैले कहाँ धेरै होइन अफवाह होइन, यो हरेक कुराहरू इजलासको मुद्दा बन्दैनन् र अहिले यो सामाजिक मुद्दा हो र यो राष्ट्रका टप टप अखबारहरू सबै मिडियामा आइसकेको छ र उहाँले प्रमाणित नभए त विद्यालयले अवकाशै दिँदैन। हात तपाईँले त्यो चिरिएको हात त तपाईँले देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म पनि स्कुलमा अब अलवेज फर्स्ट स्टुडेन्ट हुन् आफ्नो कक्षामा, तर त्यतिखेर हामीले केही होमवर्कमा गडबडी गऱ्यौँ भने कहिले कुखुरा बनाउने, उठबस गराउने, कहिले कान चिमट्ने आदि इत्यादि त्यस्तो हुन्थ्यो, तर पनि शिक्षकहरूले स्नेह गर्नुहुन्थ्यो। आज बोर्डिङ स्कुलमा खन खन पैसा गनेर विद्यार्थीहरूलाई फेरि त्यो ढाकरमा भारी बोके जस्तो किताबको भारी बोकाएर गटटट कुदाइएको छ, फेरि तिनै विद्यार्थीहरूलाई त्यस्तो मानसिक शारीरिक यातना भएपछि खपिन नसक्नुको स्थिति आयो। एकाथरी अभिभावकलाई
ऋणमाथि ऋण छ, पैसामाथि पैसा खन खन गरेर स्तरीय शिक्षाको लागि पठाउनु छ स्कुल, अर्कोतिर त्यस्तो दुर्व्यवहार। अब म भन्न चाहन्छु, यस्तो खालको दुर्व्यवहार कहीँ पनि नहोस्, कुनै पनि विद्यार्थीले त्यसरी भिक्टिम हुनु नपरोस्, कमसेकम यातना भन्ने कुरा त हामी सोच्न पनि सक्दैनौँ। 21st सेन्चुरीमा मानव अधिकारको कुरा छ, बाल अधिकारको कुरा छ। यस्तो घटनालाई म कडा निन्दा भर्सना गर्दै, एक्सट्रिमली कन्डेम गर्दै के भन्न चाहन्छु भने, सम्बन्धित सरकारवाला निकायले महसुस गरेर छानबिन गरेर अबदेखि यत्र तत्र सर्वत्र कतै पनि यस्तो घटना कहीँ नघटोस् भनेर सावधानी अप्नाउनु पर्छ। म के भन्न चाहन्छु भने, एउटा चाहिँ जागृति एकाडेमीकी शिक्षिकाले जुन किसिमको चाहिँ अनैतिक व्यवहार गरेर होइन, जुन किसिमको विद्यार्थीलाई एउटा चाहिँ नराम्रो चाहिँ एउटा चाहिँ उसको चाहिँ चाहिँ बस्ने जुन किसिमको चाहिँ माहौल, पढ्ने माहौल, जुन किसिमको इन्भाइरोमेन्ट एटमोस्फियर बनाउनु पर्ने हो। एउटा शिक्षक टिचर भनेको के हो भने समाजको प्रतीक हो, होइन? एउटा शिक्षकले चाहिँ समाजका चाहिँ बसेका बालबालिकालाई पढाउने चाहिँ चाहिँ को सट्टा झनै चाहिँ आफू चाहिँ के अरे बढी चाहिँ एउटा चाहिँ के अरे एक किसिमको यो देशको चाहिँ अरे यो स्कुलको चाहिँ के अरे बालिकाहरूको उहाँको चाहिँ भौतिक आर्थिक चाहिँ उहाँको शैक्षिक क्षेत्रमा सुधार गर्नुको सट्टा आफै चाहिँ उहाँले चाहिँ जुन किसिमको एउटा मार्क्स दिने क्रममा होइन, जुन किसिमको अमानवीय चाहिँ क्रियाकलाप घटना गरेको छ, यो लोकतन्त्र विरोधी छ, समृद्धि विरोधी छ, नेपाली बालबालिकाको हकको चाहिँ विरोधी छ। किनभने नेपालको संविधान भाग 3 धारा 39 के छ भने बालबालिका अधिकार छ, होइन? त्यो सम्बन्धीको अहिलेको संविधान कानुनले चाहिँ दिएको कुरालाई उहाँले जुन किसिमको एउटा चाहिँ क्लासमा चाहिँ पढाइरहँदा होइन, बालबालिकाका भर्खरै एम्बिसन इन्ट्रेस्टहरू साइकोलोजी नबुझेर जुन किसिमको एउटा चाहिँ धम्क्याएर होइन बालबालिकाको चाहिँ एउटा चाहिँ मनोविज्ञानलाई चाहिँ कोल्याप्स पार्ने खालको जुन किसिमको अनैतिक व्यवहार गरेको छ, होइन? अघि जस्तै हाम्रो आन्दोलन दाई पुण्य दाईले भने जस्तै जुन किसिमको उहाँले चाहिँ के अरे क्रूर घटना गरेको छ, यो चाहिँ समाजप्रेमी छैन, समाज विरोधी छ, विद्यार्थीका हक र अधिकारको विरोधी छ, होइन? उहाँहरूको उन्नति विरोधी छ। किनभने टिचर इज द रिफ्लेक्सन अफ सोसाइटी, के सर? समाजको प्रतीक हो, समाजको सम्भाग हो, देशको सम्भाग हो, परिवर्तनको सम्भाग हो। तर आज चाहिँ जुन एउटा शिक्षिकाले बालबालिकाको अधिकारलाई नै कोल्याप्स पार्ने किसिमको जुन किसिमको एउटा चाहिँ दुस्साहस प्रयास गरेको छ, यो चाहिँ नेपाली के अरे विद्यार्थीलाई, नेपाली नागरिकलाई, नेपाली आमाबुवालाई, यो देशलाई माया गर्ने युवा जस्तै राजनीति विश्लेषक हाम्रो चाहिँ दाई हुनुहुन्छ, होइन? यो कसैलाई पनि चाहिँ यो स्वीकार्य छैन भन्न चाहन्छु। किनभने तुरन्त चाहिँ नेपाल सरकारले लाई म के अनुरोध गर्न चाहन्छु भने, यस्ता किसिमका स्कुलमा भएका गतिविधि रोक्न नेपाल सरकार, नेपाल प्रहरीले पनि यो चाहिँ घटनालाई चाहिँ वृहत रूपमा अध्ययन गरेर यसलाई कानुनको द्वारामा ल्याउनु हुन म के अरे अहिलेको सरकारका चाहिँ के अरे सामाजिक अभियन्ता, मानवाधिकारवादी, होइन, परिवर्तनकारीमा के अरे महिलावादीहरू, होइन, जुन चाहिँ बालबालिका माया गर्ने चाहिँ के अरे सोसो भएका साथीहरूलाई सुन्नुहोस्, हामीले अहिले अन्नासुबी सङ्गठनले पनि यसको चाहिँ के अरे यसको विषयमा कोर आपत्ति जनाएर आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ राखेको छ, होइन? यसलाई अहिलेको सरकारले यस्ता गतिविधिलाई रोक्छ, किनभने अहिलेको सरकार भनेको समृद्धिको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, देशलाई विकास, देशमा चाहिँ अन्याय परेका बालबालिकाका हक र अधिकारलाई अत्याचारमा भएका एक्सप्लोइटेसन भएका भिक्टिमोलोजीले के भन्छ भने पीडित चाहिँ के अरे जुनसुकै यो समुदायमा बस्ने, यो समाजमा बस्ने विद्यार्थी होस्, चाहे त्यो बालबालिका हो, चाहे त्यो महिला हो, चाहे त्यो चाहिँ समाज के अरे सञ्चारकर्मी हो, चाहे त्यो मानव अधिकार कर्मी हो, कुनै पनि एउटा चाहिँ के अरे साथीहरूलाई यसरी चाहिँ एउटा बालबालिकाका होइन सोसलमा साइन्स पढिएका एउटा युवा भोलि भविष्यका खम्बाहरूलाई जुन किसिमको चाहिँ अनैतिक व्यवहार गरेछ, तिनलाई चाहिँ अनैतिक व्यवहार र त्यो किसिमको एउटा बिहेभ एटिच्युड इगोइस्टिक देखाउने महिलालाई अहिलेको सरकारले होइन, हामी तुरन्त गएर होइन उहाँलाई चाहिँ कानुनको दायरामा लिएर छाड्छु। म तपाईँको मिडिया तर्फ मर्निङ सोच डे हुने बिरुवाको चिल्लो पात भने जै अब वास्तवमै भोलिको लागि भोलिका मदन भण्डारीहरू, भोलिका पुष्पलालहरू, भोलिका लक्ष्मीप्रसाद देवकोटाहरू, भोलिका महान कलाकार, साहित्यकार, लेखक, राजनेता, विख्यात चित्रकार, साहित्यकार जन्माउने थलो भनेको विद्यालय हो। कुमारले मुछेको काँचो माटो जस्तै कुन आकार दिने भन्ने कुरो अभिभावक, स्वयं विद्यार्थी र शिक्षकहरूमा डिपेन्ड गर्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जिन्ज्या क्रुसोको एउटा तपाईँले सोसियल कन्ट्र्याक्ट भन्ने विश्व प्रसिद्ध किताब पढ्नु भएको छ, र तपाईँलाई म के भन्न चाहन्छु भने, युनिभर्सिटी बडे बडे युनिभर्सिटीले तपाईँलाई सर्टिफिकेट त दिन सक्छ, तपाईँलाई विद्वान बनाउन सक्छ, तर ज्ञानी बनाउन सक्दैन। इन्फर्मेसन, नलेज, विजडम, अनि त्यसपछि यो हिसाबले तपाईँ जाँदाखेरि ज्ञान विज्ञानको संज्ञानमा पुग्दाखेरि तपाईँले प्राप्त गर्ने चिज के हो त, तपाईँ कहाँ पुग्ने?
भोलि हामी कस्तो जेनेरेसन बनाउँदैछौँ? आज तपाईँले भट्टाभट्टी हिर्काएर यातना दिएर अनि कुखुरा बनाएर उठपस गराएर ब्लेडले हात चिराएर रक्ताम्मे बनाएर एउटा विद्यार्थीलाई जब तपाईँले हिटलरको ग्यास चेम्बर जस्तो यातना गृहमा लानुहुन्छ भने तपाईँले कस्तो विद्यार्थी उत्पादन गर्नुहुन्छ? सानैदेखि मानसिक रूपमा डिप्रेस्ड स्टुडेन्ट उत्पादन गर्ने हो कि स्वस्थ हेल्दी अनि त्यसपछि समाजलाई केही कन्ट्रिब्युसन गर्न सक्ने उच्च मनोबल भएको विद्यार्थी बनाउने हो? यो विषयमा हरेक विद्यालयहरू प्याप्सन एन्ड प्याप्सन सरकारी गैर सरकारी निकायको ध्यान आकर्षण होस्। उहाँले ठिकै कुरा भन्नुभयो, अब साथीसँग बातचित गरौँ। त्यसपछि हामी जनआन्दोलनका घाइते धन्यवाद। यसमा अब मैले बिहानै यसो बाहिरबाट यसो बाहिर गएर पत्रिका पत्र पत्रिका यसो लिएर हेर्दाखेरि प्रश्न मैले यसो हेर्दाखेरि छर्लङ्ग देखेँ, जुन 34 विद्यार्थी ती बालबालिकाहरूमाथि अपमान गरेर चाहिँ त्यहाँका एउटा एउटा मन्दिर एउटा भगवान् एउटा शिक्षक एउटा पढाउने एउटा गुरु, हामी त गुरुलाई सम्मान गर्छौँ, तर उहाँले जबरजस्ती तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ एउटा परीक्षाको जुन एउटा छ नि कमी ल्यायो, त्यो रोल नम्बर कमी ल्यायो भन्दैमा तपाईँको चिरा चिरा पारेर काटेछ। यसमा 74 जिल्लाका हाम्रा घाइते योद्धा साथीहरूले पनि फोन गरेर भनिसक्नु, नर्नाजी त्यहाँ आवाज हुनु पऱ्यो, अपमान भएको छ, बालबालिकाको माथि शोषण भयो, त्यहाँ त्यस्तो गर्न पाइन्छ भनेर उहाँले ल त्यसको आवाज म उठाउँछु आज भनेर म आज यहाँ आएको छु। अब यति सत्य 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 हो भने यी यी यस्ता विकृति विसङ्गतिलाई अगाडि बढाउन मिल्दैन, अब सरकारले यसलाई गम्भीर रूपले हेर्नु पऱ्यो, र यी यी लक्ष्मी सीता लक्ष्मी के कर्मचारीलाई पनि यी कानुनको दायरामा ल्याएर यिनलाई चाहिँ जेलको सजाय हुनुपर्छ। होइन भने हामी यी पैसा लिएर अगाडि आउँछौँ, विचार भइस पैसा कि घाइते जनआन्दोलन अयोग्य साथीहरू सहित परिवार आएर उहाँहरूलाई कारवाही सरकारले गर्दा पनि हामी यसमा अब जनआन्दोलन जनताको सरकार हो, यो यिनलाई कानुनभन्दा कानुन उहाँलाई कानुनको विद्युत अनुसार उहाँलाई कारवाही हुनुपर्छ। होइन भने सडक तार्छौँ हामी, बालबालिकामाथि अन्याय गर्न मिल्छ, यो के हो? यो अन्याय भयो, यो अन्याय सहन सक्दैन, यस्तै हो भने यो यो देशभरि फैलिन सक्छ, यसलाई सरकारले गम्भीर रूपले हेरियोस् र संसदमा पनि आवाज उठाउनु पर्छ। होइन भने नरनाथले पनि छोड्दैन, नरनाथ पति हजारौँ यहाँ पुण्य गौतम लगायत मङ्गलसिंह थापा यी कमलजी पनि हुनुहुन्छ, अब हामी छोड्दैनौँ, यही नै हो मेरो भने अब उहाँसँग कुरा हामी छोड्दैनौँ। हेर्नुहोस् अगाडि तातो तातो यस्तो गर्न पाइन्न। कमलजी यस विषयमा तपाईँको के छ धारणा? यो चाहिँ मलाई अलिक लज्जास्पद घटना जस्तो लाग्छ, किनभने 21 नेपाल जस्तो देश यस्तो पूर्वीय दर्शन र विश्व परिवेशको आज लेखाजोखा भइरहेको अवस्थामा एउटा शिक्षिकाले 34 एउटा देशको राष्ट्रको कर्णधारहरूको हात चिरेर मनोविज्ञानमा कति असर पर्यो होला, म यसमा मेरो तर्फबाट चाहिँ म क्षमा माग्न चाहन्छु, किनकि यही समाजको प्रतिबिम्ब ती शिक्षिका पनि हुन् र यो फेरि चुनौती आयो, यो अप्ठ्यारोहरू सँगै अप्ठ्यारो मात्रै पनि आउँदैन, यसले धेरै शिक्षक शिक्षिकाहरूलाई चाहिँ सतर्क गराउने एउटा बाटो पनि हो र हरेक स्कुलहरूले के सोध्नु पऱ्यो भने 100% ल्याउने विद्यार्थी खोजेर तपाईँहरू के गर्दै हुनुहुन्छ? भैँसीलाई घाँस हाल्ने हो सर्टिफिकेट कि समाजमा एउटा समाज परिवर्तन गर्ने कोही सिङ्गर बन्ने इच्छा होला, त्यसको तागत होला, कोही फिङ्गर बन्ने होला, कोही पाइलट इन्जिनियर, कोही डक्टर, कोही राजनीतिज्ञ, कोही समाजसेवी बन्ने विद्यार्थीहरूको एउटा इच्छा थियो होला, हुनसक्थ्यो होला, तर नम्बरै नल्याएको विरोधमा चाहिँ यसरी एउटा शिक्षिकाले यसरी हात चिर्न लगाउनु भनेको यो एउटा मानवीयमा त छँदैछ, एउटा बालबालिकाको हक अधिकारमाथि कुण्ठा अथवा कुण्ठित गरेकोमा घोर भर्त्सना गर्न चाहन्छौँ र यसरी यो चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय जगतमा यो नेपालकै एउटा चाहिँ बेजेत हुने खालको कुरालाई चाहिँ हामी यो अब आइन्दा यसो नगरियोस्, सर्टिफिकेटको मात्रै हिसाब किताब नगरियोस्, उसको व्यक्तित्व विकास कसरी हुन्छ र ऊ साथीभाइसँग मेलमिलाप कसरी गर्छ, उसको खेलमा हो कि केमा रुचि छ, त्यतातिर खोजी गरियोस् भन्ने म चाहन्छु। मलाई यति बेला एउटा सम्झना आयो अन्तिममा, यति बेला के सम्झना आयो भने ड्याग ह्यामरसोल्ड भन्ने संयुक्त राष्ट्र सङ्घको एकजना महासचिव हुनुहुन्थ्यो, उहाँ प्लेन क्रासमा बित्नुभयो र उहाँको कसरी त्यो प्लेन क्रास भयो, कसरी दुर्घटना भयो भनेर त्यसको बारेमा छानबिन गर्ने एउटा आयोग कमिसन बनेको थियो, त्यसको प्रमुख हुनुहुन्थ्यो ऋषिकेश शाह, विवादास्पद राजनीतिज्ञ कूटनीतिज्ञ जो अलिकति जातिवादी आन्दोलनलाई पनि हावा दिने खालको भड्काउने खालको व्यक्ति पनि हुनुहुन्थ्यो भनेर अहिले इतिहासले उहाँलाई त्यसरी सम्झने गर्छ। एउटा विवादास्पद तर उद्भट विद्वान ऋषिकेश शाह, जसले संयुक्त राष्ट्र सङ्घको हुने महासचिव हुने कुनै सपना पनि देखेका थिए, कुनै समय महत्त्वकाङ्क्षा पनि पालेका थिए, त्यो सबै हुरी हुन्डरीले उडाएर लग्यो र उहाँले संयुक्त राष्ट्र सङ्घको महासचिव
प्लेन क्रासमा मर्दा त्यो आयोगको अध्यक्ष हुने एउटा ठुलो सौभाग्य पनि प्राप्त गर्नुभएको थियो। त्यस्ता उद्भट विद्वानले आफ्नो स्कुलले जीवनको अनुभव मैले खुदै भेट्दाखेरि एकचोटि सुनाउनु भएको थियो। त्यतिखेर उहाँ अब डाँडामाथिको जुन भइसक्नु भएको थियो, अस्ताउने बेला थियो। उहाँको समृद्ध अनुभवको ढुकुटीबाट केही कुरा हामी पनि लिउँ भनेर म पुगेको थिएँ। उहाँले त्यतिखेर के भन्नुभएको थियो भने उहाँ त भिरकोटे राजाको सन्तान हुनुहुँदो रहेछ तात्कालीन। अनि शिक्षकहरू कस्तो हुने रे भने गरिबका छोराछोरीहरूलाई शिक्षक भनेको त्यतिखेर शिक्षक जाने बित्तिकै एउटा श्रृङ्ग जीव हुने, काँडा उम्रिने स्थिति, आज होमवर्क बिगार्यो भने के हुन्छ भने जस्तो स्थिति हुन्थ्यो। तर उहाँहरूका चाहिँ जो शिक्षक जान्थ्यो, बाबु साहेब, राजा साहेब, बडा हाकिमहरू कहाँ जाने शिक्षक चाहिँ पाउ मोल्दै, हात समाउँदै, ओहो हजुर भन्दै, बच्चा केटाकेटीहरूलाई छुस्स छोइयो कि भनेर आतङ्कित हुँदै जाने गर्थे रे। यहाँ शिक्षा पनि वर्गमा आधारित भयो। ठुला बडाका छोराछोरीहरूलाई छुट्टै इन्साफ, उनीहरू एकदम सिसाको महलमा बसेर हुर्किएका छन्। तर गरिबका लालाबाला सन्तानहरूलाई यस प्रकारको यातना दिन पाइँदैन। कुनै पनि विद्यार्थीलाई किताब झोलाभरी बोकेर भरिया जस्तो भएर स्कुल जान्छन्, बिचरा नानी बाबुलाई कति धपेडी होला, विद्यार्थीको अभिभावकलाई त्यत्तिकै टेन्सन छ, महिना मर्यो कि फी खन खन गरेर दिनुपर्छ, नत्र चिठी आउँछ। त्यस कारणले गर्दाखेरि शिक्षालाई म त भन्छु निजीकरण गर्ने होइन, राष्ट्रियकरण गर्नुपर्छ। हर शिक्षकलाई अनुशासित बनाउनुपर्छ। उनीहरू वास्तवमा डाँडाभाटा बोकेका पुलिसहरू त अनुशासित हुनुपर्छ भने त उनीहरू कुनै पुलिस पनि होइनन्, प्रशासनका मान्छे होइनन्। शिक्षक शिक्षक जस्तो बन्नु पर्यो, बुवा पछिको बुवा अथवा आमा पछिको आमा बनिदिनु पर्यो, माया ममता दिनु पर्यो, विद्यार्थीहरूलाई स्नेहले लुटपुट्याउनु पर्यो, क्रूर बन्ने होइन। यो घटनाबाट त्यो पाठ सिक्नुपर्छ।